हेलो केटा हो के गर्दैछौ यार? पुरा बारेमा इन्जोय है। सुन्न यार, म तँलाई एउटा कुरा पहिलेदेखि भन्छु भनेको भन्नै नसकेको यार। के कुरा हो? सुन्न, त्यहाँ मलाई है एउटा केटी मन परिरहेछ। यस्तो मिलाइदैन यार ब्रो, तिमी त अलिक ह्यान्डसम सेन्सम छौ। अनि प्रपोज गराएछस् त? तुई नजानेर पो त हो। त्यसको नाम चाहिँ बानी हो क्या। अलिक म छु त केटा हो, चिन्ता नगर नि तिमीहरू। किन चिन्ता गर्छौ यार? म गरिदिन्छु। ठिक छ, म गरिदिन्छु। साथीको लागि यति गरिदिइहाल्छु। ओ रणवीर, ऊ यही केटी हो त? प्रपोज गरिदिउँ त? ए तँ त प्रपोज नगर यार, अलिक मभन्दा ह्यान्डसम छस् यार। भरे यही केटीलाई फेरि पठाइदिस् भने बरुभन्दा त त्यो रातो स्कुटीवालाले गर्न। अलिक धेरै डाइलग सुनेर म नि सब प्रपोज गरिदिन्छु। ल ल। यो स्कुटीलाई के भयो फेरि? एक्कासी ओ माई गॉड, म कसरी जाने? बानी के भयो तँलाई फेरि? हेर्न स्कुटीलाई के भयो? धन्न त आइसकेपछि के गर्ने? ओ के भयो फेरि तेरो स्कुटीलाई? ओ माई गॉड, मलाई जसरी भए पनि जानु छ। ओके त यही बस, म मेकानिक लिएर आउँछु। ल ल छिटो आइज है, मलाई एकदम धेरै डर लाग्छ। ल ल बस। ओके। हेलो, एक्सक्युज मी। हाई। तपाईँलाई एउटा कुरा भन्नु थियो। ओके, टेल मी। म तपाईँलाई असाध्यै मागेको छु। आजभन्दा 5 वर्ष अगाडिदेखि म तपाईँको प्रतीक्षा गरिरहेको छु। तपाईँको पछि लाग्दा लाग्दा मेरो तपाईँको घरको झ्यालबाट सधैँ तपाईँलाई हेरिरहन्थेँ। म तपाईँलाई धेरै मागेको छु। आई लभ यु। वाट? म त भर्खर युएसदेखि आउँदैछु। 6 वर्ष भयो म युएस बसेको। अनि तपाईँ कसरी मेरो फलो गर्नुभयो? अनि मेरो ढोकामा आएर, मतलब मेरो झ्यालको ढोकामा आएर कसरी मलाई हेर्नुभयो? ओ सरी सरी, मैले त मेरो साथीको लागि ट्राई गरेको थिएँ। ओ तिमी जो मान्छेलाई देख्छौ त्यही मान्छेलाई गएर प्रपोज गर्छौ? कतिजना केटीलाई प्रपोज गरिसक्यो यसरी? त्यसो होइन, मैले तपाईँलाई मात्रै यसो गरेको। वाट? के म तपाईँलाई कोही परी जस्तो लाग्यो? मलाई गर्नुभयो प्रपोज? ननसेन्स, इडियट्स। हेलो। हाई, आई कान्ट बिलिभ दिस। तिमी मलाई पिकअप गर्न आउँछ भनेर मैले इमेजिन पनि गरेको थिइनँ। लेट्स गो। यो हलुवामा बलुवा कहाँबाट आयो? एउटा केटीको लागि यस्तो तोडफोड गर्दैछ? वाउ, त आज धेरै ब्युटिफुल लागिरहेको छस्। म कहिले चाहिँ नराम्रै थिएँ र? तै बिहेको लागि खुसी त छस् नि? ओहो, म किन खुसी छैन? म एकदमै धेरै खुसी छु। राम्रो परिवार मिलेको छ, मलाई ऊ पनि राम्रो लाग्छ। त्यही भएर म एकदमै धेरै खुसी छु। फेरि मैले उसलाई कति भयो चिनेको, अनि त्यही भएर म एकदमै धेरै खुसी छु। तँलाई थाहा छ, आज मलाई नि उसले पिकअप गर्न आएको थियो। अनि त अझै कहाँ गएको थिइस् नि? एउटा केटाले मलाई थाहा छ बाटोमा भेट्ने बित्तिकै प्रपोज हानेको भन्यो। त्यो केटालाई म देखेँ भने त, फेरि देखेँ भने त एकै झापड हानिदिन्छु। वाट? प्रपोज? यस। अनि भन्दा त्यो कोही साथीको लागि ट्राई गरेको होला। त्यसो भयो केही, तँलाई के को टेन्सन त्यसको बारेमा? तर नि एउटा कुरा भन्छु, कसैलाई नभन है। के? म आज किन यस्तो लाग्दैछ मलाई कि मैले यो बिहे गरेर अहिले केही गुमाइरहेको छु मेरो जीवनको सबैभन्दा अमूल्य कुरा। किन मलाई यस्तो हुँदैछ आज? घुमाइराखेको छु मतलब तँलाई बिहेदेखि धेरै खुसी कि छैन र? म खुसी छु, तर तँलाई एउटा कुरा थाहा छ? कस्तो कुरा? अहिले त्यो मान्छेले जब भेटेँ नि, त्यसपछि खै मलाई के भयो थाहा छ? त्यो मान्छेले जब मलाई प्रपोज गर्यो नि, मलाई केही भएको जस्तो अनुभव भएको थियो। तैँले एउटा मेरो हातमा चिन्ह देखेको छस्?
तेरो बर्थ मार्क त्यो चिन्ह मतलब आर आर तर मैले यो बिहे जसरी भए पनि गर्नुपर्छ। उसको परिवार पनि त राम्रो छ। हेर यदि तँलाई बिहे गर्न मन छैन भने भन, हामी सबै कुरा म्यानेज गर्छौँ। नै मलाई बिहे गर्नु छ, आफ्नो परिवारको लागि र आफ्नो इज्जतको लागि। मैले बिहे पनि गर्न सकेको छु र मैले तिमीलाई पाएँ र तिमी यो मेरो 5 वर्षदेखिको चाहना थियो। म तिमीलाई माया गर्छु र तिमी पनि मलाई माया गर्छौ। तिमीलाई नछोड है। तिमीलाई सायद मेरो मायामा भरोसा छैन होला। हामी भनेको मैले मतलब 5 वर्षदेखि म युएसमा हुँदा हामी कन्ट्र्याक्टमा रहन्थ्यौँ। तर मतलब रिस्ता भनेको त हामी जब बिहे हुन्छौँ त्यसपछि मात्र जोडिने हो नि। हाम्रो संस्कार अनुसार पाहुनाहरू आउँदा थालीले स्वागत गर्नुपर्छ। थालीले स्वागत गरौँ। ओके काकी, तपाईँले यसको चिन्तै गर्नु पर्दैन, मैले सबै तयारी गरिसकेकी छु। दर्शन भाउजू। दर्शन नानी। अनि दर्शन मम्मीजी। आउनुहोस् न भित्रै। हुन्छ। वाउ, कति राम्रो परिवार छ। म यो परिवारलाई कहिले पनि गुमाउन चाहन्न। आज म धेरै खुसी छु कि यति राम्रो परिवार मलाई मिलेको छ। आज तिमी एकदमै राम्रो देखिएको छौ। म कहिले चाहिँ नराम्री थिएन, धेरै हुन्छ। सबैले मलाई राम्री भन्छ। दादा, म आज एकदम धेरै खुसी छु। तपाईँलाई थाहा छ किन? किनकि मेरो आज साथी आउँदैछ। उसको नाम हो रणवीर। वाउ, म आज एकदम धेरै खुसी छु। तपाईँको बिहेमा म आफ्नो साथीलाई पनि भेट्न पाउँछु। म पनि आज एकदमै खुसी छु किनभने मैले आफ्नो चाहेको मान्छेलाई पाएको छु। जुनै साथीलाई पनि मलाई केही फरक पर्दैन। ओके। ओ, आज त कति धेरै पाहुनाहरू आउनु भएको छ। मतलब म यति धेरै बनाउन सक्छु। हेलो। मतलब तिमी यो? यस। ओ, मेरो पछि गर्दै अब यहाँसम्म आइपुग्यौ तिमी? म तपाईँलाई पछ्याउँदै आएको होइन, म यहाँ कसैको बिहेमा आएको। वाट? हो। बिहेमा? हो। ओ, त्यसो भए मेरो खाना गिराइदियौ। ओ माय गॉड, अब यो खाना म एक्लै कसरी बनाउनु? यति धेरै। आइम सरी, यो मैले जानकारी गरेको होइन। चुप लाग्यो तिमी। अब यति धेरै खाना मैले कसरी बनाउने? मलाई खाना बनाउन आउँदैन, तर म सबैभन्दा छिटो सब्जी काट्न सक्छु। जस्तै डबोके केही खाना पनि बनाउनु पर्दैन र सब्जी पनि। मलाई तिम्रो हेल्पको केही आवश्यक छैन। जाऊ तिमी। अनि तिमी बिहेमा आएको भनेको होइन, तिमी मेरो बिहेमा आएको हो। He is my fiancé. What? Hi. Hello. Nice to meet you, bro. And तिमी आएको रहेछौ। ओके, म तिम्रो लागि चिया बनाएर आउँछु। स्पेसली कफी मात्र तिम्रो लागि। हेलो। ल, नयाँ जीवनको शुभकामना। थ्याङ्क यू। अब म जान्छु। तिमी मेरो बिहे नै नसकी जान्छौ? सरी।
मलाई अरू केही पनि थाहा छैन, तर तिमी यो बिहे नसकिकन कहीँ जाँदैनौ। अब हाम्रो पहिलो भेटमा झगडादेखि सुरु भयो, मतलब फ्रेन्डसिप। ओके? मलाई लाग्दैछ कि मैले केही अमूल्य चिज गुमाइरहेको छु। म उसलाई एकदम धेरै मारेको छु। त्यो भोलि उसको बिहे हुँदैछ। म चाहेर पनि उसलाई आफ्नो मनको कुरा भन्न सक्दिनँ। मेरो माया यतिकै बिनाएर जाने भयो। म यहाँबाट जान सक्छु, अथवा यो बिहे नै हेर्न सक्छु। पहिलोपटक मायामा पर्दा कस्तो हुँदो रहेछ त्यो अनुभव पनि पाइयो। बिहे आजै हो, प्राचीको केही हत्तो पत्तो छैन। खोइ प्राची, आई एम सरी। हाउ डेयर यु! मेरो पछि पछि लागेर तिमी यहाँसम्म आइपुग्यौ। ओ मिस, म तिम्रो पछि पछि लागेको होइन, भन्नु भन्ने लगायो। म तिम्रो कुरा बुझ्दिनँ। आज मेरो साथीको बिहे हो, म जाँदैछु। अब त बिहे पनि फिक्स भइसक्यो। केही लेनदेनको त कुरा गर्नु पर्यो नि। मतलब बिहे गरेर छोरी दिँदै हुनुहुन्छ। हामीलाई त्यस्तो केही चाहिँदैन, बस 6-7 तोला सुन भए पुग्छ। के भन्न खोज्नु भएको हजुरले? हो, हामीले आखिरी केही त मागेका छैनौँ नि, होइन र? हामीसँग त्यति धेरै पैसा पनि छैन। हामी त्यस्तो धनी परिवारको मान्छे पनि होइन। हामी खासै दाइजो दिन सक्दैनौँ। हो, भनेपछि तपाईँ केही दिन सक्नुहुन्न। अनि त्यो तपाईँको छोरी, तपाईँको छोरीलाई देख्ने बित्तिकै मेरो छोरा भनिहत्ते हुन्छ। यो कुरा मेरो छोरालाई दिनुहुँदैन। तर हामी, तपाईँले यदि दाइजो दिन सक्नुहुन्न भने नि हामी यो बिहे गर्न सक्दैनौँ। आन्टी, मतलब जस्ट सेट अप, ओके? वाट? यो बिहे हुन सक्दैन। किन आन्टी? यो बिहे त जसरी पनि हुनुपर्छ। यदि नै आन्टी यो बिहे भएन भने मेरो इज्जत अनि मेरो परिवारको इज्जत के हुन्छ आन्टी? तपाईँ पनि त एउटा छोरी बाँच्यो। किन तपाईँ यो बिहे तोड्न चाहनुहुन्छ आन्टी? तपाईँलाई दाइजो चाहिन्छ होइन? मैले तपाईँको घरमा आउनु, आफ्नो परिवार छोडेर आउनु, यो चाहिँ के दाइजो होइन र? तपाईँ पनि एउटा छोरी बाँच्यो, प्लिज बुझिदिनुहोस्। मेरो कारणले गर्दा म आफ्नो परिवारलाई समाजको अगाडि मुख देखाउन लागेको हुन सक्दैन। प्लिज प्लिज आन्टी, प्लिज मेरो कुरा सुनिदिनुहोस्। त धेरै अशुभ रहेछस्। आफ्नो बाआमालाई पनि टोकी, हुँदा हुँदा बिहे पनि रोकिस् होइन? कहिले हाम्रो इज्जत त माटोमा मिलाइस्। धेरै रोएर अब नाटक नपार, बुझिस्? यो सब के हुँदैछ? मैले सोचेकी पनि थिइनँ कि मेरो जिन्दगीमा यस्तो हुनेछ भनेर। हे भगवान्, यो सब के भयो? मैले तिम्रो के बिगारेकी थिएँ भगवान्? सानैमा मेरो आमा बाबालाई मेरो साथ छोडेर लगिदियो। राजा मेरो बन्दै गरेको घर भित्कायो। किन? तिमी किन रोएकी?
मेरो बिहे टुट्यो। हो, मेरो बिहे टुट्यो। तर यो सब कसरी? थाहा छ नि, बिहे टुट्ने मान्छेलाई कसै केटाले पनि अप्नाउँदैन। र अब त मेरो बिहे टुटिसक्यो, समाजले मलाई के भन्छ? समाजको त कुरै छोडिदियो, आफ्नै परिवारले पनि मलाई साथ दिन छोडिसके। अब त म मर्नु र बाँच्नुको केही अर्थ देख्दिनँ। हेर, तिमी र एकअर्कालाई एकदमै माया गर्छु। कतिपय कुरा आफूले चाहे जस्तो हुँदैन। हेर, यदि उसले पनि तिमीलाई माया गर्थ्यो भने तिमीहरूको बिहे टुट्दैन थियो। हुनसक्छ तिम्रो भाग्यमा अरू कोही जोडेको हो, आँसुको छ। म तिम्रो एउटा असल साथी बन्न चाहन्छु। सायद तिमी ठिक पनि भन्दैछ होला, तर मलाई लाग्दैन कि अब मेरो भाग्यमा पनि कोही लेखेको छ। अब मेरो भाग्यमा कोही पनि छैन र म त यस्तै पनि मान्छे अस्तुप हो। सायद त्यही भएर त भगवान्ले मेरो आफ्नो मान्छेलाई सधैँ टाढा लिएर गएको होला। तिमी एकछिनको लागि यहाँबाट जाऊ, मलाई एक्लै छोडिदेऊ, मलाई एक्लै बस्नु छ प्लिज। म तिम्रो अगाडि हात जोड्छु प्लिज। आई कान्ट बिलिभ दिस। मलाई त विश्वास पनि भएको छैन कि तिमी मेरो लाइफमा आयौ। जन्माइल त सोचेकै थिएन कि मैले तिमीलाई पाउँछु। जन्माइल त तिम्रो कलेजमा इन्ट्री हुन साथ तिमीलाई चाहेको। हो, मलाई थाहा छ तिमी कलेजमा कसरी मेरो पछि पछि आउँथ्यौ। मलाई एउटा कुरा भन्नु थियो, कस्तो कुरा? तर यहाँ भन्न मिल्छ कि मिल्दैन? भन, के कुरा हो यही भन। ओइ वीर, त्यो केटीको फोन आएको थियो। जोसँग त अस्ति डेरीमा गएको थिइस् नि, अनि बिचमै छोडेर गएको थिइस्। को केटी? कोसँग डेटिङमा आएको थियो तिमी? होइन, यो सब झुटो। त के भन्दैछस् यो? के झुटो? डेटिङमा गएको झुटो? हो, यो अस्ति डेटिङ गएको थियो। हेर भानी, म केटीहरूको मनमा चोट परेको हेर्न सक्दिनँ। त्यही भएर तिमीलाई यो कुरा सब भनिदिएको। तिमीलाई चिट गर्दैछ। What? I hate you. तिमीले मलाई चिट गर्यौ। Just get out from here. अरे मेरो कुरा त सुन। Just get out from here. अनि मच्छरहरू पनि कति आएको यार। मच्छर जाली लगा नि त। होइन, तैँले दिएको घाउभन्दा त यो मच्छरले दिएको घाउ निकै सानो छ। चाची, म तँलाई कहाँ खोज्दै थिएँ। के भयो? किन डोलाएर बसेको यसरी? अब त मलाई घरदेखि बाहिर निस्किनु पनि मन लाग्दैन। समाजहरूले के भन्छन् भन्ने साह्रै डर लाग्छ। काकीले भन्नुभएको म घरदेखि बाहिर ननिस्किनु रे, त्यही भएर यहाँ बसेकी। तँलाई कसले भन्यो यस्तो? समाज? कुन समाजको कुरा गर्दैछस्? यो समाजहरू त जब हामी खुसी हुन्छौँ तब हाम्रो खुसीमा सामेल हुन आउँछ, जब हामीलाई दुःख पर्छ हाम्रो कुरा काट्दै बस्छ। हेर, समाजको कुरा छोड, तेरो परिवार, तेरो साथी, म, हामी सबजना तेरो साथमा छौँ। त चिन्ता नगर, सब ठिक हुन्छ। र जोसँग तेरो भाग्य नै जोडिएको थिएन त्योसँग तेरो बिहे पनि हुन सक्दैन। मलाई पुरा विश्वास छ एक दिन तेरो लागि ऊ आउँछ जसको लागि त बनेको हो। आई थिङ्क त ठिक भन्दैछस्। अब म उठ्नुपर्छ, सधैँ यसरी बसेर हुँदैन। म त्यो पललाई बिर्सिनुपर्छ। अब म त्यो केटी रहेन जहाँ म कमजोरी थिएँ। तिम्रो लागि मैले एउटा फुल ल्याइदिएको छु, हेर त, राम्रो छ नि है? धेरै राम्रो छ। तिमीले मेरो लागि धेरै राम्रो फुल ल्याइदिएको छौ। थ्याङ्क यू सो मच। हामी चिनेको यति दिन भइसक्यो, तर हामीलाई
एकअर्काको नामै थाहा छैन। I am Prachi. And you? I'm Ranveer. Nice name. You too. अनि तिम्रो बेस्ट फुड? मलाई फुड मन पर्दैन। अनि चिकन ओके चिकन खान मन लाग्छ कि लाग्दैन? कसलाई मन लाग्दैन र राम्रो कुरा। ओके त्यसो भए आज हामी चिकन खान जाने हो कि? ओके एउटा कुरा भनौँ। ओके तिम्रो आँखामा कहिले आँसु नपरोस्। थ्याङ्क यू मेरो चिन्ता गरेकोमा। मैले तिमी जस्तो साथीहरूसँग कहिले पनि देखेको छैन। आइ एम सो ह्याप्पी। मेरो बेरो क्यों यो सब मेरो आमाको कारणले गर्दा हो। उसलाई मैले धेरै मन पराउँथे। उसलाई पाउनको लागि म जे पनि गर्छु। ओ माई गॉड मैले सोचेको पनि थिएन कि म यति छिटो मुभमेन्ट गर्न सक्छु भनेर। उसँग बस्दा बस्दा मलाई उसको लत लागिसकेछ। आज ऊ आउँदिन भन्यो एकदमै धेरै चिन्ता लाग्यो। ओ माई गॉड मलाई यो के भयो? त मलाई कहिले पनि नहुने। आज के भएछ? उसलाई ऊ नआउँछु भन्दा त मलाई झन् कस्तो के भइरहेको छ। मतलब मैले उसलाई माया गर्न थालेछु। ओइ के गर्दै बसेको? मतलब तिमी किन? मतलब मैले तिमीलाई होइन होइन मतलब मैले सोचिरहेको थिएँ कि मतलब मेरो केही चिज हरायो त्यही भएर मैले खोजिरहेको थिएँ। कतै मेरो बारेमा त सोचेको होइन? तिमी कुनै फिल्मको हिरो र म तिम्रो बारेमा सोध्छु। तर मैले तिमीलाई आज आउँदिन भनेको थिएँ। तर तिमी आयौ त्यसको मतलब तिमी पनि मेरो बारेमा सोच्ने गर्छौ राइट? इसका मतलब बाटो खुल्ला छ। म एउटा कुरा सोध्छु। ओके तपाईँको गर्लफ्रेन्ड छ कि छैन? छ ओ मेरै अगाडि। मतलब तपाईँको अगाडि मतलब तपाईँको मनमा ओके? सधैँ मेरो मनमा। तर मेरो छैन। हो राम्रो। यो मान्छेको गर्लफ्रेन्ड छ भने त माई गॉड मेरो त नहोला जस्तो छ। जस्तो के होस् केही छैन। मैले भनेको थिएँ नि आज डिनरमा जानुपर्छ भनेर। त्यता कुरा गर न ओके? तर म आज आउँदिन। नो आज तिमी जान्छौ आउँछौ अरू म केही पनि जान्दिनँ ओके? ओके यदि आएन भने नि म रिसाउँछु। ओके हेलो हाई सरी। ढिलो आएको होइन म रिसाउँछु। आइम सरी। मैले तिमीलाई कति घन्टा भयो कुरेको थाहा छ? घडी हेरेको छौ? घडी हेर 2 घन्टा भइसक्यो। ओह सरी। तर तिमी आयौ यसैमा म खुसी। मैले अघि नै अर्डर्स गरेकी छु त्यही भएर खानको लागि तयारी भयो। यो सब मेरो चोइस हो। राम्रो लागेमा भने हुन्छ। राम्रो मान्छेको चोइस राम्रै हुन्छ। सो नाइस। तपाईँलाई कहीँ जानु छ? मतलब सरी तिमीलाई। ओके एकैछिन बाहिर गएर है? ओके ओके। मतलब जुठो खायो भने त माया बढ्छ अरे। म पनि उसँग मेरो माया बढाउन चाहन्छु। मेरो पनि त फिलिङ्स हो। त्यसैले म आउनुभन्दा अगाडि हाम्रो डेटलाई एक्सेप्ट गरिदिन्छु। अन्त उसलाई पनि थाहा हुँदैन।
आज चाहिँ मलाई राम्रो दिमाग आयो। कति ढिलो आएको? टाइम लाग्छ? केटी मान्छे हो। ओह सरी लेट भयो। ओके ल ल खान थाल। अरे मेरो खाना त थोरै थियो, कसरी धेरै भयो? मतलब तपाईँको मनको मान्छे आई मिन तपाईँ धेरै भावनामा डुब्नुहुन्छ त्यसैले होला। सरी सरी मैले तपाईँ भनेछु मतलब तिमी। के म मात्र बोल्ने हो कि आफू पनि बोल्ने? मलाई बोल्न आउँदैन। त्यस्तो भए म एउटा कुरा भन्छु, राम्रोसँग सुन्ने। ओके ओके तर यो मान्छेलाई मैले कसरी भन्नु? माई गॉड ओइ के भयो? मेरो मतलब तिम्रो टाउकोमा झिका छ। जोक्स नगर न यार, के कुरा छ हो? सरी एक्चुली मैले तिमीसँग साँच्ची रियल एउटा कुरा गर्नु छ। भन न त, के कुरा हो? कसरी भन्नु? प्लिज माइन्ड नगर है। ओके म ओ माई गॉड कसरी भन्ने होला? मेरो मतलब हो कि हामी यति समयसम्म सँगै रह्यौँ, कहिलेकाहीँ झगडा गऱ्यौँ, कहिले आफ्नो दुःख सुख बाँड्यौँ। यतिकैमा मलाई तिमीभित्र माया देख्न थालेछु। मलाई लाग्दैन थियो कि मेरो जीवनमा पनि कोही यस्तो आउनेछ जस्तै तिमी। हुनु त तिमीलाई मेरो कुराले धेरै नै फरक पार्न सक्ला, तर म तिमीलाई धेरै माया गर्छु, आफूभन्दा पनि धेरै। मैले जिन्दगीमा यति धेरै माया नि कसैले पनि गरेको छैन, किनभने सानैमा मैले आफ्नो आमा बाबा गुमाएको कारण हुन सक्छ। तर साँच्चीकै मैले तिमीलाई देखेपछि साँच्चीकै माया गर्न थालेछु। आई लभ यु, आई रियली लभ यु। यदि तिमीलाई मेरो कुराले केही फरक परेको भने आइ एम सरी, आई एम रियली सरी, बट आई लभ यु। किन एन्सर नदिएको होला? सायद मैले केही गल्ती। माई गॉड म पनि तिमीलाई आफूभन्दा बढी माया गर्छु। मतलब तिमी पनि मलाई माया गर्छौ? I love you. I really love you. मतलब आज म धेरै खुसी छु किनकि मैले आज चाहेको कुरा पाएकी छु। मैले सोचेकै थिइनँ कि मेरो जीवनमा पनि खुसी फर्केर आउनेछ। थ्याङ्क यू तिमीले मेरो खुसी फिर्ता दिएकोमा। एन्ड आई एम स्योर म जबसम्म मेरो सास रहिरहन्छ तबसम्म तिमीलाई साथ सपोर्ट अनि माया सधैँ गरिरहनेछु। तिम्रो आँखामा कहिले पनि आँसु आउन दिने छैन। रवि प्रतीक्षा के भइरहेको छ? रवि प्रतीक्षा रणवीर के भयो तिमीलाई? के पनि होइन। दादा मेरो अनुहारमा हेर्नुहोस् न। आँखामा काजल चाहिँ पाजी लाउँछ अनि कस्तो कुरा गर्नुभएको कि तपाईँले मेरो अनुहारमा माया देख्नु भएको छैन? म रविलाई एकदम धेरै माया गर्छु दादा, प्लिज मलाई रवि चाहिन्छ। हुन नसकेको कुरा नगर। प्लिज दादा प्लिज।
दादा तर एउटा प्रब्लम छ। के कुरा? रणवीरले प्राचीलाई मन पराउँछ दादा। ल ठिक छ, तँलाई म रणवीर जसरी पनि दिइदिन्छु। र म प्राची म जे भन्छु त्यही मान। म तँलाई रणवीर अवश्य दिइदिन्छु। हस्। हेलो रणवीर। हाई। हामी नभेटेको पनि कति भइसकेछ है। आऊ। आइम सरी, मैले तिमीलाई समाउनै रहनु थिएन, तर तिमी लड्न आएको थियौ। थ्याङ्क यू, तिमीले मेरो ज्यान बचाइदियो, नत्र मेरो स्किनको के हुन्थ्यो। छोडिदेऊ, अब हामी घुम्न जाऊँ है प्लिज। ओके, जाउँ न त। ब्युटिफुल चाहिँ मैले फोटो खिचिसकेँ। अब यो फोटो पठाउनका लागि मेरो बहिनीको मद्दत चाहिन्छ। दादा हाम्रो प्लान त सक्सेस भयो नि होइन? भयो। यो फोटो लगेर त प्राचीलाई दे, अनि मैले जे भन्छु त्यही गर। हुन्छ दादा। अब म जाँदैछु। यस्तो गर्छ नि प्राची, त सोच्न पनि सक्दैन। हाई। ओ माय गॉड, इसको बहिनी मतलब काव्या, तिमी धेरै समयपछि आयौ। आऊ भित्र। भइहाल्छ नि। आई एम सरी। मेरो परिवारले जे जति गरे पनि म त्यस्तो खालकी छैन। तपाईँलाई त तपाईँको जिन्दगीमा त धोका लेखेको रहेछ। पहिला मेरो परिवारले तपाईँको साथ त्यस्तो गलत गर्नुभयो। अहिले तपाईँको मायाले तपाईँको साथ मतलब तपाईँसँग डेट गर्छ अनि मसँग सेट। यो फोटो त हेर्नुहोस्। साथी हो। अब तपाईँ पनि के भनिराख्नु। तिमीलाई त होइन, सरी, तँलाई त सबैले धोका दिइरहेको छ। तर के गर्नु, मेरो आदत छैन तँलाई धोकामा राख्न। के गर्छस् त? के गर्छस् मङ्गले आफ्नै रङ्गले। छोड्दै यो सबै कुराहरू। अब रणवीरसँग पनि तिम्रो जिन्दगी छैन। आज उनीमा फोटो खिच्न गएका थियौ। वाट ननसेन्स। नभएको कुरा नगरे हुन्छ। रणवीरले मलाई धोका दिन सक्दैन। कति धेरै विश्वास गर्छस् त रणवीरलाई, तर के गर्छस् रणवीर त। यो फोटो हेर भनेर मैले अघि पनि भनेको थिएँ। ला यो फोटो हेर, अनि तँलाई आफू विश्वास हुन्छ म के भनिदिन्छु। यो सब तँलाई के लाग्छ? भेट उठेको मान्छेसँग कसले नाता कस्न सक्छ र? अब तैँले पनि एक्सेप्ट गर्नुपर्छ कि रणवीर तेरो कहिले हुन सक्दैन। मलाई पनि पहिला त यस्तै लाग्थ्यो कि रणवीरले मलाई माया गर्दैन। तर के गर्नु, तँसँग मायाको नाटक गरेको रहेछ। छोड्दै अब यो सबै कुराहरू। म जान्छु, मलाई ढिलो भइसक्यो। के भयो तँलाई? चिया किन आएर रोक्यो? तपाईँ थाहा छ, मेरो जिन्दगीमा सधैँ धोका लेखेको छ। रणवीरले मलाई माया गर्दैन थियो। उसले सब मायाको नाटक गरेको। किन मलाई सबैले छोडेर जान्छ? के भन्दैछस् त? यो फोटो हेरेपछि सबै कुरा थाहा हुन्छ। कहिले त भन्दै थिइस् नि केटा मान्छेहरू त्यस्तै हुन्छ भनेर। साँच्ची हो रहेछ। तेरो ब्रेकअप भएको केही समयपछि यो हेर न फोटो। रणवीर यस्तो मान्छे त हुनै यो सक्दैन। फोटोले सबै कुरा बताउँछ। यसरी कोही केटी मान्छे उसको अगाडि लडेको।
यो हुनै सक्दैन। त्यो केटी गलत पनि त हुनसक्छ, जे पनि हुनसक्छ। यसरी तर कसरी यो फोटो कहिले झुट बोल्न सक्दैन। फोटो त हेर, अहिले आधुनिकको जमाना हो, फोटो त एडिटिङ पनि गर्न मिल्छ। Oh my God, म त केही पनि सोच्न सकेकी छैन। अब 2-4 दिनसम्म रणवीरको केही नसोच। हेर, जे तेरो मनले भन्छ त्यही गर। तेरो मनले साँच्ची भन्छ कि रणवीर त्यस्तो हुनसक्छ? म उसले धेरै विश्वास गर्छु, तर खै सोच्न पनि सकेकी छैन कि म के गर्ने भनेर। मैले यत्रो फोन गर्दा पनि न फोन रिसिभ छ, के भएर त फोन पनि इग्नोर गर्छ। बरु उसकै साथी बानीलाई सोध्नु पर्यो। हेलो बानी, तिमीलाई एउटा कुरा सोध्नु थियो। कस्तो कुरा? हेर न, मैले प्राचीलाई यत्रो फोन ट्राई गरिसकेँ, उसले इग्नोर मात्रै गरिरहेछ। मलाई पनि तिमीसँग एउटा कुरा गर्नु थियो। ओके, म तिम्रो घर आउँदैछु। तिमीसँग इम्पोर्टेन्ट कुरा गर्नु छ, फोनमा हुन सक्दैन। ओके। के हो प्रब्लम तिमीहरूको? तिमीहरू केटा मान्छेहरू जहिले पनि हामी केटीहरूको भावनासँग खेलवाड किन गर्छौ? तिमीले मेरो साथीको भावनासँग किन खेलवाड गर्यौ? बानी बसेर कुरा गर न। बस्नु छैन मलाई तिम्रो घरमा। तिमीले मेरो साथी प्राचीको भावनामाथि खेलवाड गर्यौ। प्राचीको भावनामाथि? हो, प्राचीको भावनामाथि। बच्चैदेखि धोका खाएको केटी अहिले बिहे टुट्यो। तिमीलाई माया गरेर के गल्ती गर्यो उसले जो तिमी यसरी? मैले कुनै गलत काम गरेको छुइनँ बानी। म त उसको आँखामा आँसु होइन, हाँसो चाहन्छु। हाँसो चाहन्छु र उसको अनुहारमा हाँसो तिमीलाई यो केटीसँग देखेर हुन्छ? काव्यको हो तिम्रो सी इज माई फ्रेन्ड यार। फ्रेन्ड? तर फ्रेन्डसँग यस्तो फोटो कसरी हुन सक्छ? ओह गॉड। हेर बानी, यो सब गलत हो। खासमा काव्य र म एउटा मिल्ने साथी मात्र होइन, केही गलत होइन। तिमीहरू यस्तै गर्छौ, केटीहरूको भावनामाथि खेलवाड गर्छौ तिमीहरू। पहिला तिम्रो साथीले त्यस्तो गरेको थियो, मैले त सोचेको थियो तिमी त्यस्तो होइन, अब तिमी पनि। हेर बानी, जुन कुरा अस्ति भयो त्यसमा मेरो साथीको केही पनि गल्ती छैन। म प्राचीको आँखामा आँसु देख्न सक्दिनँ थिएँ, त्यसकारणले उसमा अलिकति भए पनि हाँसो आओस् भनेर मैले यो सब गरेको। मैले कुनै गलत काम गरेको छैन बानी, र मेरो साथी पनि गलत छैन। तिमीले अस्ति भनेको त्यो झुट? यो सब झुटो बानी, यो सब झुटो। म प्राचीको आँखामा अलिकति पनि आँसु देख्न सक्दिनँ। उसलाई दुख्दा मलाई दुख्छ, उसलाई पीडा हुँदा मलाई पनि पीडा हुन्छ। यसमा मेरो साथीको कुनै पनि गल्ती छैन। मेरो यही प्रब्लम हो, म सधैँलाई प्रब्लममा पार्ने गर्छु। फेरि तिमी चाहन्छौ भने म सदाको लागि सबै बाटो पन्चिदिन्छु। हो बानी? होइन, तिमी जान सक्दैन। रणवीर, तिमी राम्रो मान्छे हो। र मैले जे गरेँ त्यो सब गलत थियो। तिमीले जे भने सबै गलत थियो। म सम्झाउँछु, प्राचीलाई म सम्झाउँछु, सब ठिक हुन्छ। प्राची ऊ तिमीलाई धेरै माया गर्छ, उसको खुसी हो तिमी। तिमी गयो भने त प्राचीबाट उसको खुसी नै छिनिन्छ। नजाऊ तिमी यहाँबाट। म के गरौँ बानी? कल गर्दा पनि इग्नोर गर्छु। अब म के गरौँ, कसरी सम्झाउँ? कसले यति ठुलो खेल खेलिरहेको छ मेरो जिन्दगीमा? म सबै कुरा सम्झाइदिन्छु उसलाई। साँच्ची भन्नुपर्दा यहाँ मेरो केही गल्ती थिएन। त्यो पनि मेरो साथी सदा मजाक गरेर। म तिमीलाई धेरै माया गर्छु बानी। आई लभ यु बानी। मलाई छोडेर कहिले पनि नजाऊ है बानी। सरी वीर,
And I love you too. तिमी चिन्ता नगर, म उसलाई सबै कुरा सम्झाइदिन्छु। केही पनि सम्झाउनु पर्दैन, मैले सबै कुरा थाहा पाइसकेँ। प्राची I'm so sorry रणवीर। मैले तिमीलाई गलत बुझेँ। म तिमीलाई धेरै माया गर्छु नि, त्यही भएर म तिमीलाई धेरै शङ्का गर्ने गर्छु। I'm so sorry। अबदेखि मबाट कहिले पनि यस्तो मिस्टेक हुने छैन। एन्ड मलाई तिमी कहिले छोडेर नजाऊ है। म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र प्राची, तिमीलाई धेरै माया गर्छु। तिमी बाहेक अरू कसैलाई आफ्नो मनमा राख्न त केही सोच्न पनि सक्दिनँ। तिमीले मलाई बुझिदियो, यसमै म खुसी छु। म त सधैँ तिमीलाई चाहिरहन्छु। आई लभ यु प्राची। रणवीर, हामीमा धेरै नजर लागिसकेको छ। सायद अब हामी छिटै नै सँगै हुनुपर्छ जस्तो लाग्छ। त्यसैले हामी बिहे गरौँ। आई थिङ्क मलाई पनि त्यस्तै लाग्छ। हामी चाँडै एक हुनुपर्छ। म आजैदेखि बिहेको तयारी गर्छु। रणवीर, मेरो साथीहरूलाई कस्तो छ डाक्टर? उनीहरूको अवस्था निकै क्रिटिकल छ। डाक्टर चाहे जेसुकै गरेर होस्, मेरो साथीहरूलाई बचाइदिनुहोस् डाक्टर, प्लिज। हामी सक्दो प्रयास गरिरहेका नै छौँ। हेरौँ अब के हुन्छ। रवि, रवि आँखा खोला। रवि आँखा खोला न रवि। म तिम्रो प्रतीक्षा रवि। हाम्रो पहिलो जन्मको इच्छा पुरा गर्नका लागि हामी फेरि आएका छौँ रवि। प्लिज रवि, आँखा खोला रवि। रवि, हे माता रानी, रविलाई पनि भने जस्तै सबै कुरा याद आएको होस्। प्लिज माता रानी, प्लिज। रवि, म तिम्रो प्रतीक्षा जुन हाम्रो हातमा लेखिएको थियो नि, तिम्रो हातमा पी र मेरो हातमा आर। यसको मतलब रवि प्रतीक्षा। हामीलाई फेरि भगवानले पठाइदिएको हुन् फेरि जिन्दगी जिउनका लागि। अस्तिको जन्ममा त हाम्रो सपना पुरा भएन, तर यो जन्ममा जसरी भए पनि पुरा हुन्छ। तर हामीले ती दुईजनालाई कहिले भन्नु हुँदैन कि हामीलाई सबै कुरा याद आइसक्यो भनेर। दादा, यो सब त हुनु नै थियो नि होइन? मलाई अझै पनि याद छ त्यो दिन, जुन दिन तिनीहरूको रक्तपात भएको थियो। आज तिमीहरूको बिहेको दिन र तिम्रो साथीलाई पनि आजै लन्डन जानु थियो। उसको लन्डनमा इम्पोर्टेन्ट काम थियो, त्यसैले गयो। ओके, ठिक छ। आन्टीले भन्नुभएको तिमीहरूले मन्दिर जानुपर्छ अरे। म सोच्दैछु कि अबी र ज्यास्मिनलाई पनि तिमीहरूसँगै पठाइदिउँ होला।
प्रतीक्षा तिमी मेरो भएन भने म अर्को पनि हुन दिन्न तिम्रो रवि होइन म तिम्रो रवि हो त्यसैले म रविलाई खत्तम गरिदिन्छु र तिमी केही पनि गर्न सक्दैनौ त्यो बेला केही पनि गर्न सक्दैनौ मलाई आज त तिमीहरूको बिहे पनि हुँदैछ म एकदम धेरै खुसी छु रवि मेरो नभए पनि तेरो त हुँदैछ अनि त्यसै पनि हामी त बचपनदेखिको साथी हो अङ्गाले मार्दैनस् मसँग रवि इच्छा अब हाम्रो इच्छा कति पनि पुरा हुन सक्दैन रवि तिमी त्यस्तो नभन यो जन्ममा इच्छा पुरा भएर त के भयो सँगै त मर्न पाइरहेका छौ नि त्यसैमा खुसी हो र अर्को जन्म पाएँ भने पनि म तिम्रै नै हुनेछु रवि तैँले के गर्न खोजेको यो तैँले चाहिँ गर्न आँटेको थिइस् मेरो रविलाई सिद्धाउन आँटेको थिइस् तर म हुँदाहुँदै यो सबै हुँदैन त्यसैले मैले तिनीहरू दुइटैलाई मार्दै अब म तँलाई पनि मारिदिन्छु प्रतीक्षा यदि यो संसारमा तिमीले छैन भने म किन बाँच्नु म पनि आउँदैछु प्रतीक्षा थाहा छ नि तिमीलाई तिनीहरू को हो भनेर अब हामी तिनीहरूको अन्त्य गर्नुपर्छ त्यसैले हामी जन्म लिएका हौँ रणवीर हामी एकअर्काको लागि बनेका थियौँ र बनिरहनेछौँ म यी दुईलाई कदापि छोड्दिनँ हाम्रो मायामा बाधक तत्त्व बनेर आउने कसैलाई पनि छोड्दिनँ हो हामीले यिनीहरूको अन्त्य गर्नुपर्छ र यो खेल तिमी यसरी खेल्छ हाई काव्या काव्या मलाई प्राची मन पर्न छुट्यो म तिमीलाई असाध्यै माया गर्छु काव्या तिमी पनि त मलाई माया गर्छौ होइन आऊ मेरो अङ्गालोमा यो सब तपाईँ के गरिस् जसरी तिमीहरू दुई मिलेर हामी दुई प्रेम जोडीलाई तहस नहस पारेको थिइस् आज त्यसरी नै यी प्रेम जोडीले तिमीहरूको अन्त्य गर्दैछ हो तिमी त मलाई धेरै माया गर्छ होइन आऊ आऊ मेरो नजिक तिमीलाई पनि म धेरै माया गर्छु आऊ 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 तेरो पनि अन्त्य भइसकेको छ रवि अब हामी दुईजनाको बिचमा कोही पनि तगारो छैन सुन हामी रणवीर प्राची यानी कि आहार कुनै समयको रवि प्रतीक्षा दिनेश मैले बुझ्नु पर्थ्यो एक जन्ममा तिमी मेरो भएन भने अर्को जन्ममा तिमी मेरो कसरी हुन सक्छौ मलाई माफ गरिदेऊ म तिमीलाई साँच्चै माया गर्छु यो जन्ममा त तिमी मेरो भएन प्लिज नाइ नभन अर्को जन्ममा तिमी मेरो हुन पर्छ
जन्म बदल्दा रणवीरले मलाई बचाएको मात्र थियो। मैले सोच्नु पर्थ्यो म तेरो मायालाई टुक्राएर रणवीरको कसरी हुन सक्थे। मलाई माफ गरिदे। अब जे हुनु थियो भइसक्यो। तिमीहरूको माया अचल थियो, त्यही भएर तिमीहरू एउटा जन्म पुरा गरिसकेर पनि फेरि अर्को जन्म लिएर आयो, सिर्फ एकअर्काको लागि। र यो सबैले एउटा कुरा त स्पष्ट हुन्छ, साँचो मायालाई कहिले पनि च्यालेन्ज गर्नु हुँदैन। मायामा एउटा शक्ति हुन्छ, जुन शक्तिले आफ्नो वरिपरि भएको नराम्रोपनालाई हटाउन सक्छ। र अब तिमीहरू पनि तिमीहरूको दुश्मनको अन्त्य भइसकेको छ र तिमीहरू पनि एकअर्कासँग खुसीसँगले हुनुपर्छ।